दर्शकबिन नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ, म गीता कटुवाल। दर्शकबिन पूर्व राजकुमारी पुणिका शाहले प्रेमी रोजेको खबर सार्वजनिक भएको छ। जानकारी अनुसार डेटिङमा आमा हिमानी शाहको पनि साथ रहेको छ। छोरी हुइकिन एउटा वर खोज्ने भइन्, गोप्य राखे पनि वर पाएकी मात्र छैनन्, प्रेमको उत्कर्ष छ। प्रसङ्ग हो पूर्व राजा पारस शाहको, उनका तमसाहरू देख्दा र सुन्दा लाज लाग्ने खालका छन्। तर पत्नी र छोरीहरू सभ्य र सामाजिक छविका तथा देखिँदा प्रशंसकहरूको ताँती रहेको छ। ठुली छोरी पुणिका हुन्, अहिले भर्खर भर्खर आफूभन्दा 10 वर्षले जेठा युवकसँग प्रेममा परेको समाचार बुधबार जनआस्था साप्ताहिकले छापेको छ। पुणिका सामाजिक सञ्जालका प्रस्तुतिहरूको कारण युवामा आफू मात्र लोकप्रिय भएनन्। लकडाउनको बेला टिकटक ट्रेनमा आमा र बहिनी सहित सहभागी हुँदा निकै फ्यान बटुलेकी छिन्। उनी पुणिका आफू जस्तै अन्यायमा परेको एउटा परिवारका सदस्यहरूसँग गहिरो प्रेममा डुबेको खबर जनआस्थाले बाहिर ल्याएको छ। उनी आफू गहिरो प्रेममा परेको कुरा त सार्वजनिक गरेकी छन्, तर जनआस्थाले फेला पारेको छ ती प्रेमी। पुणिकाका प्रेमी हुन् श्रीपेज। धारणा गर्ने नेपालका पहिलो र ब्रिटिसले पनि पहिलो प्रधानमन्त्री स्वीकारेका मुख्तियार माथोर सिंह थापाका सन्तान हुन्। विक्रमसम्म 1871-73 को नेपाल कङ्ग्रेस युद्धका कमान्डर माथोर सिंह थापाकै सन्तान हुन्। नेपाल प्रहरीको एआइजीबाट 2073 सालमा रिटायर्ड भएका सुशील बरसिंह थापा र त्यही बेला नेपाल सेनाको लेफ्टिनेन्ट कर्णेलको 5 वर्ष पदावधि लागेर अवकाश पाएपछि सेभ द चिल्ड्रेनमा कार्यरत राजीव बरसिंह थापाहरू हुन्। पुणिकाका प्रेमी शाही सुशील बरसिंहका छोरा राजीव बरसिंह र नम्रताका भतिज पनि धर्म हुन्। थाइल्यान्डमा अध्ययन गर्ने क्रममा पूर्णिमाले धर्मलाई भेटेकी थिइन्। काठमाडौँको भोटेबाल पुर्ख्यौली थलो भई अहिले विभिन्न ठाउँमा छरिएर बस्ने बरसिंह थापा खलक पहिलादेखि नै शाह परिवारसँग नजिक थिए। तर पुणिका र धर्मको भेट यसरी भएको होइन। सबै कुरा आमा हिमानीसँग सेयर गर्ने बानी भएकी उनले थाइल्यान्डमा हुँदा आमालाई सुनाएकी थिइन्। धर्म सानातिना ठेक्का सहित जमिन र बिल्डिङ बेचबिखनको काम गर्छन्। प्राय दरबार मार्ग ठमेल लाजिमपाटतिर उनीहरूको जमघट भइरहन्छ। रमाइलो कस्तो छ भने कतिपय डेटिङमा आमा हिमानी पनि साथमा हुन्छन्। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।